जे सुविधा थप्यो त्यो सुविधा जनताले नपाउने नेताले पाउने र जनताले चाहिँ त्यो बिहोर्न पर्ने भएको हुनाले जुन दिन यो कुरो बुझ्छ त्यो दिन जनता रुन्छ। जनताको 25% दरले नि फेरि 12 अरब रुपियाँ पैसा उठाउने उद्देश्य गरे 13 अरब त त्यो कम्पनीलाई तिर्नु छ अरे अनि कुन कम्पनीलाई अनि यिनले खाएको कमिसन यिनले कमिसन खाएकै हुनाले मात्रै त्यो विदेशी कम्पनीलाई त 13 अरब रुपियाँ तिर्नु छ अरे अनि यिनले कति कमिसन खाएर त ल्याएर छन् नि त जम्मा 25% बेच्दाखेरि 13 अरब मात्रै उठ्छ त पैसा। यो देशमा खुरापाती गर्ने र अपराध गर्ने मान्छेहरूले त्यो नम्बर प्लेटमै इन्भोइस नम्बर मात्रै देखिने गरी नम्बरै नभएको राखिदिनु सक्छ यहाँ 25 रुपियाँ तिरेर मैले मेरो बाइकमा इन्भोइस नम्बर प्लेट हाल्यो भने मैले राज्यबाट केही सुविधा पाउँदिन सुविधा पाउने नि होइन तपाईँलाई दुविधा 25 रुपियाँ सिद्धियो। यो देशले कुनै पनि नीति लिएर आयो भने जनताले रोए हुन्छ त्यो जनताका निम्ति हुँदै होइन त्यही भएर अवज्ञा आज्ञा सुरु गरौँ अब यिनीहरूले कुनै पनि शीर्षकलाई नतिरौँ न हो तपाईँ र म गहुँ साटेर खाउँ त्यो सक्यो भने त्यो पैसा त यो लिया मात्रै हो तपाईँलाई अहिले बनाएको कालो पत्र गरे त ऋण छैन। अहिलेसम्म यो देशमा भएको विकासको निर्माणको कार्यमा 1 रुपियाँ पैसा पनि यो देशको जनताले तिरेको राजस्वबाट खर्च भएको छैन सबै पैसा विदेशबाट लिएर आएको ऋण त्यो ऋणमा पनि घोटाला गरेर काम गरेको बजेटै जुटाएको छैन त मुखले भनेको कुरो त्यो पत्याउने तपाईँले शेरबहादुरले छोड्दा दिन 65 वर्षमा 5000 भत्ता दिन्छु भनेर हिँडेका थिए हो। ऑयल निगमको तेल बेच्नका निम्ति तेल बेच्नलाई प्राइभेट सेक्टरलाई दिनलाई बैना बुझिसके अरबौँ रुपियाँ केपी ओलीले आरोप लगाए तपाईँको आरोप लागै होइन नि यो त वैशाखको 30 गते छ नि त्यहाँभन्दा अगाडि बोलेको कुरो होइन नि त्यहाँभन्दा अगाडि बोल्या भए पो झुट हुन्छ त चुनावभन्दा अगाडि बोलेको भयो नि झुट चुनाव सिद्धि पछाडि बोलेको सत्य हो सबै यथार्थ बोल्दै हो। उनले जति कमाउनु पर्ने थियो त्यो व्यवस्था मिलाइसके पछाडि के का मतलब चाहियो भने साउ बराबर ब्याज उठे पछाडि भइहाल्यो नि त 8 महिनामा कुन चाहिँ छ प्रोजेक्ट त्यस्तो 8 महिनामा साउ बराबर ब्याज उठ्यो साउ उठेर साउ बराबर ब्याज आयो उनी त राम्रो काम गर्न हिँडेको थियो नि त उनले नराम्रो काम गरे बतासलाई बेलुनभित्र राखेको त्यही एमाले त्यही बेलुन फुटाएर उडाएको के चाहिँ गरे त यिनीहरूले एउटाले खाएर ल्याए अर्काले खान नपाएर ल बोधराजी यहाँलाई हार्दिक स्वागत छ आराम हुनुहुन्छ आराम छु। अब अस्ति हामीले थोरै बजेटको समीक्षा गऱ्यौँ होइन यो बजेट नेपाली जनताले नबुझेर हो बुझ्यो भने चाहिँ धुरुधुर रुन्छन् भन्नुहुन्थ्यो होइन जनतालाई बुझाउनु पऱ्यो नि तपाईँले जनता रुनुपर्ने कारण चाहिँ के किन हो यो बजेटले के गर्छ जनतालाई त्यस्तो हानि के गर्छ जसले गर्दा चाहिँ जनताहरू रुनुपर्छ त्यो कुरा चाहिँ तपाईँले बताइदिनु पऱ्यो आज जनताहरूलाई के कस्तो छ भनेदेखि बजेट देशका कुनै पनि निर्णयहरू जुन जनपक्षीय भनेर सरकारले लिएर आउँछ यो सरकारले अहिलेसम्म लिएर आएका सरकारमा बसेका व्यक्तिहरूको खुराफाती कुनै पनि प्रोग्राम आइसके पछाडि आफूले त्यो प्रोग्रामबाट कति कमाउने आफ्नो समूहलाई कति कमिसन आउँछ ती कुराहरूलाई मध्यनजर राखेर बजेटहरू लिएर आउने अथवा नीतिहरू लिएर आउने गर्यो सरकारले त्यो सबै लिएर गएर अन्तिम उपभोक्ता जनतालाई लिएर गएर त्यसको मार थोपर्यो अनि त्यो मार थोपरिँदाखेरि जनताले जुन बिहोर्नुपर्छ राज्यको बजेट भनेको त जनताबाट उठ्ने रासो हो जनताले त्यसलाई तिर्नु पऱ्यो त्यो जनताले तिर्दै गर्दाखेरि बेनिफिट जनताले पाउँदैन अनि जे सुविधा थप्यो त्यो सुविधा जनताले नपाउने नेताले पाउने र जनताले चाहिँ त्यो बिहोर्नुपर्ने भएको हुनाले जुन दिन यो कुरो बुझ्छ त्यो दिन जनता रुन्छ भनेको कारण चाहिँ त्यो नै हो। पेट्रोलियममा 10 रुपियाँ घटाएको भन्थ्यो सरकारले आज त कुनै पनि पेट्रोल पम्पमा पेट्रोल छैन के भएको अब यहाँ भन्न सकिँदैन यिनीहरू जहाँ जे सुकै पनि गर्छन् 2 दिन बन्द भएको हुनाले हिजो र अस्ति बिदा भएको कारणले गर्दाखेरि तेल अस्ति भाउ घट्दैछ भने पछाडि बढ्दैछ भने पछाडि कमिसन लिएर गइन्छ सबैको ट्याङ्की भरिराखिन्छ रातको 12 बजे पछाडि बढाएर न बिक्री गरिन्छ पुरानो रेटमा अब नयाँ रेटमा जाने भए पछाडि घट्दैछ भने पछाडि पहिल्यै टेलिफोन गरेर भाउ घट्दैछ है भएको बेचिसक भनेर भनिन्छ अनि अस्तिसम्म सबैले बेचिसके त्यो पहिला पुरानो रेटको अनि त्यो 10 रुपियाँ घट्ने रेटमा त महँगोमा किनेर त्यो सस्तोमा बेचिँदैन कसैले पनि शनिबार पनि उठाएन आइतबार पनि उठेन नउठे पछाडि अहिले तपाईँको हिजो अस्तिको अलिकति भएको त्यो बेचे आज मात्रै उठायो भरेबाट तपाईँको तेल पुग्छ आज सोमबार भएको हुनाले अब हामीले सुरुदेखि नै कुरा गर्दै आएको थियौँ गाडी किन्दाखेरि अन्त शुल्क भन्सार शुल्क भ्याट सडक दस्तुर अनेक थरी नाममा विभिन्न शीर्षकमा कर असुलिन्छ गाडी किनेर किन्यो यहाँ त
तपाईको तपाईले भन्नुहुन्थ्यो गाडी किन्नलाई डाउन किन छ गाडीको पैसा चाहिँ हामीले हाल्नु पर्यो ब्याङ्कको किस्ता चाहिँ त्यो के रे कर तिर्नलाई ऋण खानु पर्यो त्यो भन्दै आउनु भएको थियो अब यहाँ तपाईको तेलमा पनि हामीले विभिन्न शीर्षकमा कर तिर्नै पर्छ हैन 60 कति 90 रुपैयाँमा तिरेको किनेको तेल 170 80 रुपैयाँ तिरेर पनि हामी बाध्य भएर हाल्नु परिरहेको छ त्यस्तै गरी वार्षिक रूपमा सडक दस्तुरको रूपमा हामीले बुझाइरा हुन्छौ हैन वार्षिक करको रूपमा चाहिँ गाडीको बाइकको लिराछ अब हुँदा हुँदा अर्को एउटा कुरा आयो इम्बर्स नम्बर प्लेट रे त्यो पनि साउन 1 गते सम्म कि असारको यो अन्तिम साता असारको अन्तिम भनेको साउन 1 गते खेर साउन 1 गतेबाट चाहिँ कडाई साथ कारबाही हुने रे अब के हामीले चाहिँ लगेर हाम्रो बाइकहरू हाम्रो गाडीहरू लगेर माइती घर मनोरमा जलाउने मात्र विकल्प हो त किन जलाउनु पर्यो यो नियम जल्ले बोक्छ त्यसलाई जलाउ न कल्ला जलाउ किन बु गर्ने नि अब यो कसैले पनि अवज्ञा गर्न सकिन्न भने अवज्ञा जहिले पनि मूर्ख किन हुन्छ भने त्यसले अराइदिया भरा हुन्छ ल घरै पछि पठायो न त 2000 ले लिने हो नि मेरो घर लिएर आ मेरो मोटरसाइकल जोड दिन्छ भन्दै कि 500 सर्भिस चार्ज पनि लियोस अनलाइन अनलाइन अप्लाई गर्ने रे आइहाल्छ रे अनलाइन अप्लाई गरेपछि अनि त आउने बित्तिकै जोड दिने चाहिँ कसले रे नि त नम्बर रो अनि पैसा तिर्नु पर्यो जनताको 2500 गदरले नि फेरि 12 अरब रुपैयाँ पैसा उठाउने उद्देश्य गरे 13 अरब त त्यो कम्पनीलाई तिर्नु छ रे अनि कुन कम्पनीलाई अनि इनले खाएको कमिसन इनले कमिसन खाएकै हुनाले मात्रै त्यो विदेशी कम्पनीलाई त 13 अरब रुपैयाँ तिर्नु छ रे अनि इनले कति कमिसन खाएर त ल्याएर छन् रे त नि जम्मा 2500 बेच्दाखेरि 13 अरब मात्रै उठ्छ त पैसा त्यही त भनेपछि अल टोटल भेहिकलहरूमा हाल्दा पनि जम्मा 13 अरब मात्रै उठ्ने हो जस्तो अब मोटामोटी अहिले हामीसँग 10 लाख मोटरसाइकलले हाल्यो बागमतीमा भने 2500 भन्दाखेरि 2050 करोड उठ्यो 2500 रुपियाँ दरले होइन 2500 इन्टु 10 लाख भने पछाडि 10 लाखको 4 सुन्ना 2500 दुईवटा 4 6 सुन्ना के 10,000 6 सुन्ना 2500 इन्टु 10 के 10 लाख 10 लाख भनेको 6 सुन्ना हो 6 सुन्ना भनेको 6×2=8 सुन्ना भनेपछि 2500 8 सुन्ना भनेको त्यही हो 2,60 करोड रुपियाँ पैसा उठ्छ अनि 2,50 करोड रुपियाँ पैसा मोटरसाइकलबाट मात्रै उठो ए अनि अनि त्यस पछाडि गएर बागमतीको मात्रै थियो अनि प्रदेश 1 प्रदेश 2 प्रदेश 3 पहिला त अञ्चल पनि छ अञ्चलका पनि बाइकहरू गुडिरहेका छन् होइन त्यस पछाडि गएर अन्य गाडीहरू भयो गाडीमा फेरि प्लेटै पछि फरक छ तपाईँको प्राइभेट कारको अहिले 27 लट पुगिसक्यो भनेको 2,70,000 गाडी हुन् त्यही मध्येबाट 70-80,000 बिग्रेर गयो भन्यो भने 2 लाख गाडी सडकमा विद्यमान छ त्यो 2 लाख गाडी एउटा प्लेटमा पऱ्यो त्यो 4 प्लेट कको खको गको घको झको हरेक थरी प्लेट छन् नि त त्यो प्लेटहरू सबै गर्नु पऱ्यो अनि बागमती अञ्चलै पछिको गर्नु पऱ्यो छोडिदिउँ त्यो कुरा त्यो इम्बोस नम्बर प्लेट हालेपछि के हुँदो रहेछ जनताले के मतलब के सर्भिस के पाउँछ जनतालाई त्यो सर्भिस कहीँ केही पनि होइन सरकारमा जो टेबुलभित्र बस्ने मान्छेलाई आफूलाई मोनिटरिङ गर्न सजिलो हुने अथवा विदेशी नियतबाट कसलाई कहाँ खटाएको छ खटाएको मान्छेले काम नगरिकन विदेशी तलब खानेहरू त यो देशमा टन्नै छन् नि होइन त्यो त्यसले बुझाउनु गयो क्षेत्रतिर हालेको नम्बर प्लेटको केही उपयोगिता त कहीँ केही पनि छैन त्यो केही छैन तपाईँले 300 प्लेट हाल्नु र त 2500 हाल्नुमा केही जरुरत केही नि होइन हरायो भने खोज्नु सजिलो हुन्छ भन्ने भनेका छन् चिप्स हुन्छ भनेर भनेका छन् कहाँ गरिरहेका छ भनेका छन् यो देशमा खुरापाती गर्ने र अपराध गर्ने मान्छेहरूले त्यो नम्बर प्लेटमै इम्बो नम्बर मात्रै देखिने गरे नम्बरै नभएको राखिदिन सक्छ यहाँ यो देशमा जे पनि हुने देशमा के चाहिँ कन्ट्रोल गर्ने भनेको छ र त्यसबाट पर्सनली बेनिफिट जनतालाई कहीँ केही पनि हुँदैन 2500 रुपियाँ तिरेर मैले मेरो बाइकमा इम्बोस नम्बर प्लेट हालेँ भने मैले राज्यबाट केही सुविधा पाउँदिनँ सुविधा पाउने नि होइन तपाईँलाई दुविधा 2500 रुपियाँ सिद्धियो 300 तपाईँको 2200 रुपियाँ पैसा गयो त त्यही पनि तपाईँको अहिले नभएको नम्बर प्लेट बिग्रेको होइन खुइलेको यताउति थियो भनेदेखि 300-300 रुपियाँ पैसा लाग्थ्यो त्यो होइन त्यो 300 रुपियाँ पैसा बच्यो 2500 रुपियाँ तिरे बापत त्यति हो अनि त्यो वार्षिक के रिन्यू गर्नुपर्छ कि त्यो एकचोटि अब यिनीहरूलाई पैसा खाँचो पराइदिनु त्यो आउँछ ए त्यो पनि रिन्यू त्यो रिन्यू गरिदिनु पर्ने अनि तपाईँको बिल बुक रिन्यू गरे जस्तो त्यही बेला गर्नुपर्ने अनि बाइकहरू काहीँ थाहा पाउने बित्तिकै फलान ठान लिएर जाऊ सम्भव सब गर्न यो देशले कुनै पनि नीति लिएर आयो भने जनताले रोए हुन्छ त्यो जनताका निम्ति हुँदै होइनन् अब रोड सेफ्टीको लागि कुनै रुल्स एन्ड रेगुलेसन छैन छैन यहाँ तपाईँको सडक दुर्घटनामा मारिएको भनेर आशंका गरेको एउटा व्यक्ति चाहिँ तपाईँको हत्या रहेछ भनेर अहिले भर्खर चाहिँ यो टेकुको प्रहरीमा चाहिँ इन्भेस्टिगेसन भइरहेको छ होइन एउटा उसमा चाहिँ त्यहाँ चाहिँ एक्सिडेन्ट भनेको तर हत्या हुनसक्ने भनेर उसमा मोटरसाइकल सहित खाल्लोमा गएको मान्छे खाल्लोमा गएको होइन
त्यस्तो कुराहरूमा रोड सेफ्टी होइन त्यसको रुल्स एन्ड रेगुलेसन हाइवे सेफ्टीको विषयमा केही पनि छैन. अस्ति जिन्दगी यातायातले कतिवटा जिन्दगी लिएछ हेर्नुहोस् त्यो रूपन्देहीमा रूपन्देही नाम नाम चाहिँ जिन्दगी यातायात रहेछ होइन काम चाहिँ कतिवटा जिन्दगी लिएछ तपाईँको 9 भनेर पहिलो दिन समाचार आएको थियो इन्जर्ड मध्येबाट धेरै नै गएछन् 22-26 भनेर 4 मात्रै हाइवेमा स्पिड चलाउनु पर्छ. यहाँ फेरि भक्तपुरमा चाहिँ फेरि बस्छ हेर्नु न हाइवेमा यति स्पिडभन्दा बढी चलाउनु पाइँदैन भनेर त्यहाँ तपाईँको 120 हान्छ त्यो गाडीले 120-130 स्पिडमा चलाउँछन् अनि खोइ त हाम्रो हाइवे सेफ्टी रुल्स एन्ड रेगुलेसन्स खोइ त जनताबाट पैसै लिने पैसै उठाउने करै उठाउने करै उठाउने दिन चाहिँ केही नदिने भने क्या लाज लाग्दैन हो. त्यही भएर अवज्ञा आज्ञा सुरु गरौँ अब यिनीहरूले कुनै पनि शीर्षकलाई नतिरौँ न हो तपाईँ र म गहुँ साटेर खाउँ चामल र गहुँ अब हामी ब्याटर सिस्टममा जाउँ. यिनीहरूले त राज्यलाई ब्रह्मलुट गर्ने र जनतालाई मार पार्ने कुनै पनि प्रोग्राम तपाईँलाई भन्छु म प्रोग्राम सुन्नु यो हाइवे सेफ्टीको रुल्स ल्याउनु पर्छ त्यहाँ प्रोग्राम छोडिदिनु अरू कुरा त्यो अब हाइवे यत्रो कर तिरिसके पछाडि पूर्व पश्चिम राजमार्ग त्यहाँ नारायणघाटबाट अस्ति नारायणघाटबाट तपाईँको झन्डै झन्डै बुटवल पुग्नको लागि हामीलाई 10 लाग्छ जबकि 2 बाटो अब कहिले बनाउँछ नि यो अब यहाँ सुन्नुहोस् है म एउटा हिसाब गर्छु होइन सुन्नु न त्यो बाटो बनाउनु पर्थ्यो पर्दैन भने क्या त्यो हाइवे हामीले हामीबाट पैसा लिएको त्यो बाटो बनाउनु लिएको हो कि के गर्नु त्यो फोन अफ गरिदिनु है. मैले तपाईँलाई फोन अफ या फोनकै ऊ गर्दैछु मैले. तपाईँले एउटा गाडी किन्नुभयो भने यो गाडीको तपाईँले चढिरख्या गाडी 30 गाडी हो 30 गाडीमा इन्टु पहिला तपाईँ 0.5 छुटाउनुहोस् होइन इन्टु 0.95 गरे पछाडि 0.5 भनेको तपाईँको बुढी गण्डकी गएको बुढी गण्डकीमा गए पछाडि कति 28,50,000 पर्न आयो तपाईँको 1,50,000 रुपियाँ पैसा गयो त्यहाँ भनेपछि 28,50,000 आयो. अब 28,00,000 इन्टु पढ्नु है यसलाई 0.5 त्यस पछाडि भ्याट राज्यले लिएर गएको करलाई कटाउनुहोस् भनेपछि 0.87 इजक्वल टु गर्दाखेरि सुन्नु न यो होइन आलो काँचो होइन तपाईँको मैले हिसाब निकाल्न लागेको तपाईँको पूर्वाधारमा कति पैसा गयो भनेर एकैचोटि 0.95 = 0.87 गरे पछाडि 24,80,000 24,80,000 छ होइन यो 24,80,000 इन्टु 0.30 भनेको 17,00,000 24 / 17 भनेको 17,35,000 6,00,000 रुपियाँ पैसा एउटा 30,00,000 गाडी किन्ने मान्छेले 7,00,000 रुपियाँ पैसा चाहिँ तपाईँको खाल्लो पुरियोस् र हाइवे लाई सुरक्षित गर्न पाइयोस् भनेर राज्यले गर्ने एकपटक मात्रै एक गाडी किन्दाखेरि अनि अरू अनि तपाईँले पेट्रोल हाल्दाखेरि 1.50 रुपियाँ तिर्नुपर्छ एक लिटरमा अनि तपाईँको वार्षिक तपाईँको कर तिर्दा वार्षिक कर तिर्दाखेरि तपाईँले फेरि गाडीको तिर्ने बेला 27,000-28,000 रुपियाँ पैसा तिर्नु पऱ्यो होइन 50,000-55,000 छन् प्राइभेट नम्बरका गाडीहरूले तिर्नुपर्ने कर होइन 1 crore बनाएको छ अनि न रुल्स बनाएको छ अनि यो जनता त्यो सक्यो भने त्यो पैसा त यो लिए मात्रै हो भने तपाईँलाई अहिले बनाएको कालो पत्र गरे गरे त ऋण छैन. हिजो जनार शर्माले भने के तपाईँलाई थाहा छ नि कति पैसा लिएर आउँछु रे 5 अरबमध्ये 3 खरब रुपियाँ पैसा 2 खरब चाहन्छौँ 3 खरब रुपियाँ पैसा विदेशीसँग अनुदान र ऋण सहयोग गरेर उठाउने र आन्तरिक ऋणबाट जनताकै पैसाहरूबाट अलिअलि भएका फन्डहरू छन् नि त हाम्रा बुढी गण्डकी बागमती होइन विभिन्न शीर्षका पैसा राखेको छ नि त लुसुलुसु जनताले थाहा नपाउने गरी झिकेर खाने ठाउँ साँच्ची पुण्य गौतमले अस्ति के भन्नुभयो नि यो पेट्रोलबाट जुन उठाएको थियो नि बुढी गण्डकीमा 10 रुपियाँ बनायो नि त केपीहरूले त्यो अनि बुढी गण्डकीमा अहिले तपाईँले भने जस्तो गाडी किन्दाखेरि यो 5 वर्षको कोष छ नि यो पैसा त अनि तपाईँको धेरै अपचलन भएको छ अरे भन्ने कुरा पो सुने त हुन्छ म्याक्सिमम त्यो कसैलाई थाहा नै छैन सबैभन्दा बढी करप्सन हुने पैसै त्यही त हो नि त्यसको मतलब कुनै लेखाजोखा हुँदैन लेखाजोखा हुन्छ तपाईँको शीर्षक राख्यो डिपिआर बनाउने अनि अर्को बनाउने त्यो जुन कुराहरू कागजी नोटमा तयार हुन्छन् अनि त्यसबाट फरफराएको हुन्छ फिल्डमा देखिँदैन ए डिपिआरको नाममा खाने डिपिआरको नाममा खाने अनि त्यस पछाडि कन्सल्टेन्टको नाममा खाने
तपाई र मैले सल्लाह लिए सल्लाह लिए बापत हैन तपाईले मसँग सल्लाह लिनुभयो ओ यो युट्युबमा अहिले गफ गर्नुभयो त्यसपछि तपाईलाई तपाईलाई मैले चाहिँ मेरो चाहिँ बोली प्रसारण गर्दिनुस् भनेर 10,000 दिए भने त्यसको मूल्य के अनि त्यहाँको मेरो घर के जान्छ तपाईलाई 10,000 दिए बापत त्यो त्यस्तै गरी त्यहाँबाट निकालेर खानी हो तपाईको सुन्नुस् न अहिले सम्म यो देशमा भएको विकासको निर्माणको कार्यमा 1 रुपैया पैसा पनि यो देशको जनताले तिरेको रासोपट खर्च भएको छैन अहिले सम्म 2060 साल पछाडि सबै पैसा विदेशबाट लिएर आको ऋण त्यो ऋणमा पनि घोटाला गरेर काम गरेको त्यो भन्दा काही केही पनि छैन मैले अघि भने नि तपाईलाई जनताले कुनै पनि कार्यक्रम राज्यले ल्यायो भने त्यसमा डुब्नु पर्छ जस्तो केपीओले लिएर आए सहभागितामा आधारित पेन्सन कार्यक्रम सबै कर्मचारीले पाउने अनि पोल पोलमा कुकुरले मुत्ने ठाउँ छेकियो हैन फोटो राखेर बिजुलीको पोलमा त्यो छेकियो अब माथि त्यो माथि राखेको थियो नि तल कसरी छेकिन्छ छोड्दिन न मलाई छेकियो त्यो गरेर त्यो राखिसकेपछि के गरे त्यो उद्देश्य भन्दै नि हरेक प्राइभेट सेक्टरको कर्मचारीहरुबाट त्यहाँ पैसा जम्मा फन्डमा जम्मा गर्ने अनि त्यसमा घोटाला गर्ने जस्तो सञ्चय कोषको पैसामाथि घोटाला भएको छैन लगानी गर्ने नाममा अनि कुन-कुन बैंकलाई कल्ला दिने भन्ने नाममा कमिसन खाएर काम गरिया छैन व्हाइट बॉडीमै गएछ नि व्हाइट बॉडीमा लेर गरेर हालेर कमिसन खाएर काम गरिया छैन त्यो कमिसन खाएर काम गर्ने जनताको पैसा लिएर आएर अनि एउटा मान्छेलाई अध्यक्ष बनाउने त्यसको बोर्डको अध्यक्ष बनाउने बोर्डको अध्यक्ष बनाउन बनेर जादा दिन उले करोडौं बुझाउन पर्ने उले करोडौं बुझाइदिए बापत आफ्नो पैसा त्यहाँबाट असुल उपर गराउने त्यो पैसा जनताले तिर्नु पर्ने जस्तो इन्स्योरेन्स गर्नुभयो तपाईले इन्स्योरेन्स कम्पनीले कमाएको पैसाको 30% कर्पोरेट ट्याक्स लिएर जाने अनि त्यो अभिकर्तालाई 15% ट्याक्स लगाएर अभिकर्तालाई पैसा 25% कमिसन दिनुपर्ने इन्स्योरेन्समा 15% त्यो पनि जोड्नुहोस् अनि जब जाहिर खान्छ कर्मचारीले एभरेजमा 10 देखि 12% ट्याक्स पर्छ इन्स्योरेन्स कम्पनीको किनभने टीडीएस 15% अनि ठुलो कर्मचारीहरूको 50% सम्म मसला सुद्धा हान्दाखेरि 49% ट्याक्स लाग्ने 36% ट्याक्स लाग्ने तलब बढी भएको कारणले गर्दाखेरि लाग्ने भएको हुनाले त्यो जोडिँदै जाँदाखेरि र तलकाले मिनिमम 1% तिर्ने नै भएको हुनाले सबैलाई क्युमुलेट गर्ने भनेदेखि 10 देखि 12% ट्याक्स लिएर जाने छोडिदिउँ त्यो कुरा छोडिदिउँ होइन तपाईँले अब 17 खर्बको बजेट जुन आएछ नि अहिले 17 खर्ब चान्सुनको बजेट होइन त त्यो बजेट चाहिँ उठ्नको लागि 17 खर्ब भयो नि त 17 खर्ब 93 अरब अरब होइन झन्नै झन्नै 18 खर्ब बजेट जुन आएछ यसमा चाहिँ 12 खर्ब रुपियाँ चाहिँ तपाईँको राजस्व उठ्ने भन्ने चाहिँ उनीहरूले लक्ष्य ल्याएका छन् र अरू चाहिँ आन्तरिक ऋण बाहिर ऋण होइन आदि इत्यादि गरेर 6 खर्ब रुपियाँ पैसा चाहिँ विदेशी ऋण र आन्तरिक ऋणबाट भने विदेशी ऋण ल्याउने नै हो आन्तरिक ऋणको नाममा फ्रिज खाता ओके अब यसमा जुन 12 खर्ब भनेको छ नि अस्ति तपाईँको संसदमा धेरैजनाले बोले यो 12 खर्ब रुपियाँ राजस्व कसरी उठाउने होइन यो उठ्दै उठ्दैन भनिरहेछन् अब तपाईँले मसँगै अन्तर्वार्ता दिँदाखेरि सायद शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै होला 19 खर्ब रुपियाँ त राम्रोसँग राजस्व उठाउने हो नि उठ्छ भन्नुभएको थियो अहिले मुखले भन्न भ्याउँछु नि राजस्व बिचबिचमा यो हराउँछ खर्बौँ पैसा चाहिँ यो हराउने हुनाले मात्रै हो नत्र राम्रोसँग उठाउने हो भने 19 खर्ब रुपियाँभन्दा बेसी चाहिँ राजस्व उठ्छ 9 खर्ब कहाँ गयो भन्नुभएको थियो तपाईँले मलाई याद छ है अलमोस्ट मोर देन 19 खर्ब अराउन्ड त्यो ठाउँमा है के हो मतलब 12 खर्ब राजस्व उठाउनु भनेको साँच्चैकै ठुलो कुरा हो कि त्योभन्दा बेसी उठ्नुपर्ने हो तपाईँको पब्लिकले तिरेको चाहिँ 20 खर्बभन्दा मासतिर जान्छ कति 20 खर्ब पब्लिकबाट राजस्वको नाममा बुझाइएको पैसा 20 खर्ब जति पुग्छ तर राजस्व खातामा जम्मा भएको पैसा चाहिँ 10 देखि 11 खर्ब पनि पुग्दैन त्यो चाहिँ किन हुन्छ यो लिकेज कस्तो लिकेज कसरी हुन्छ यो कुरा लिकेज त यहाँ धेरै कुराहरू छन् तपाईँको बुझ्ने गरी बताइदिनुहोस् एकदमसँग कस्तो छ भनेदेखि तपाईँ एउटा म साधारण उदाहरण दिन्छु तपाईँ गोवामा गएर एक बोतल बियर खानुभयो भने होइन मैले बियरकै उदाहरण लिएर आएँ किनभने यसमा राजस्व बढी छ त्यो भएको हुनाले तपाईँलाई छलीको सजिलो बढ्या छ होइन 350 रुपियाँ पैसा प्रति लिटर पुरा छ अहिले त्यो ऊ मात्रै राजस्व मात्रै राजस्व अन्त शुल्क मतलब 350 रुपियाँ भने त्यो त अन्त शुल्क 1 लिटर बियरको बियरमा मात्रै रक्सीमा कहाँ हुन्छ हुन्छ नि गोवामा तपाईँले 45 रुपियाँ आइसी तिरे पछाडि एक बोतल नेपालमा खाने तपाईँको टुबर बियर छ नि किङफिसर बियरहरू त्यो तपाईँले 40 रुपियाँमा पाउनुहुन्छ आइसी अनि 45 रुपियाँमा तपाईँले एउटा बियर खान पाउनुहुन्छ
त्यो 45 रुपैयाँ आइसीमा तपाईले हामीहरुको टुबर बियर खान पाउनुहुन्छ हेर्नुस् है यो मल्टिनेशनल कम्पनीको बियर हो त्यो मल्टिनेशनल कम्पनीको इन्डियामा 45 मा खान पाउनु भनेको 78 रुपैयाँ हो त्यो 78 रुपैयाँमा त्यो पसलले बिक्री गर्ने रिटेल प्राइस हो त्यो भनेपछि कस्ट अफ प्रोडक्शन कति होला त्यहाँ पनि ट्याक्स लाग्छ हामी 400 रुपैयाँ पैसा तिर्छौं त्यो एउटा बोतल बियरमा अर्थात हामी कहाँ 200 रुपैयाँ भन्दा बढी कर छ एउटै बोतल बियरमा एक बोतल बियरमै 200 रुपैयाँ भन्दा बढी कर पर्छ त्यो भन्दा बढी पर्ने भयो नि त अहिले सुन्नुस् अहिले बढी पर्ने भइसक्यो 200 रुपैयाँ भन्दा मास्तिर जान्छ अब सबै बोतलको खानेले नतिरी सुख पाएको छैन तिर्नु पर्यो नि तपाईलाई फ्रीमा यो चाहिँ ट्याक्स छुटेर आको यो छलर लिएर आको भनेर दिन्छ र दिदैन दिदैन अनि सबै बोतलको पैसा रासोमा पुग्छ तपाई पत्याउनु हुन्छ अगाडि नै बसे हुन्छ नि त अनि उनीहरुको प्रोडक्शन गरे कसरी तपाईको त अन्त शुल्कको टिकटै बिक्रीमा हुन्छ त अनि के हार्ने त्यहाँ टिकटै बिक्रीमा त्यो रसिदै बिक्रीमा हुन्छ त त्यो कसले भन्यो तपाई प्रोडक्शन गर्ने म्यानुफ्याक्चरिङ कम्पनीकै अगाडिपट्टि उनीहरुको राजस्वको कार्यालय नै हुन्छ भनि सुने त्यो राजस्व पैसा तिर्नलाई बटुली मान्छे बसे हुन्छ अनि त्यहाँ बस्ने मान्छे चाहिँ उतार्नु परेर बस्ने हो र त्यहाँनिर जानलाई उसले कति करोड रुपियाँ पैसा तिरेर छिर्नु पर्छ थाहा छ त्यहाँको जाहिर खानलाई तर सरकारी कर्मचारी त्यसो गर्ला र नेता होइन नि कसले कर्मचारीले बिचरा त्यसले कर्मचारीलाई महिनै पछि कति बुझाउनु पर्छ अनिखेर मात्रै त्यो सर्वमा मात्रै छिर्या हुन्छ त बिजुलीको पैसा मिटर उठेर खाने त्यो सिमेन्टको पैसामा त मिटर चेन्ज गरेर मिटर चेन्ज गरेर कहाँ मिटरको मिटर उठ्ने बेलाको बिलिङ उठ्ने सिस्टममै चिप्स राखेर दुनियाँ गरेर खाने यो देशमा त्यति सिपालु मान्छे भएका ठाँ तपाईँ पत्याउनुहुन्छ भने पेट्रोल हाल्दा हाल्दै तपाईँले हाल्दाखेरि 10 लिटर मैले हाल्दाखेरि 8 लिटर गराउन सक्ने सिस्टम राखेर सरकारले अनुगमन गर्दै लिएर गएर हरेक पेट्रोल पम्पबाट चिप्स झिके होइन परारको साल अहिले त छैन नि त अहिले त कहिले हामीलाई के त थाहा नहुँदैन पो छ नि त हामी त जब मिडियामा आउँछ नि त्यसपछि त थाहा पाउने हो नि त 50 लिटर हाल्यो भने उयो 48-45 लिटर हो नि त हो नि त्यति हुने होइन त्यति हो अनि अब कहाँ भने अस्ति तपाईँको 50 लिटरको ट्याङ्कीमा हालेको 54 लिटर भयो 54 लिटर 50 लिटरमा रिजर्भमा पनि नआइकन हालेको हामीले डिजेल त्यो तपाईँको गाडीमा अनुगमन तपाईँहरूकै पार्टीको गाडीमा 54 लिटर भयो रिजर्भमा नआइकन हाल्दाखेरि रिजर्भमा नआएको ट्याङ्की होइन रिजर्भमा नआइकन हामीले तेल हालेको 54 लिटर भयो 54 लिटर भयो अनि तपाईँको त्यो गर्छन् भनेदेखि त्यहाँ गरिँदैन ल सुन्नुहोस् म तपाईँलाई अझ अब टाइम धेरै छैन म तपाईँलाई सरस्वती मात्रै भनिदिन्छु मालपोत कार्यालयबाट तपाईँको 1 खरब रुपियाँ पैसा मिनिमम राख्नुहोस् त्यो पनि सामान्य बुझ्ने गरी जनताले हेर्नुहोस् 120 मालपोत कार्यालय छन् एकछिन मालपोतमा कसरी राजस्व चुहाट हुन्छ त्यो चाहिँ भन्नु न सुन्नुहोस् न यहाँ चुहाट त अब त्यहाँ तिता कन्ट्री कसरी मतलब तपाईँ 2 करोड कारोबार गर्ने ठाउँमा 25 लाखको भित्र हाल्दाखेरिको र यता झिक्दाखेरिको अर्कै जनतालाई तिर्न लाएर कमिसन खानेहरूको त्यो चुहावट छुट्टै किसिमको छ त्यस पछाडि यिनीहरूले राजस्व तिरिसके पछाडि केही पैसा लिएर गएर स्थानीय निकायलाई भनेर लिएर जान्छ छुट्टाएको हुन्छ जस्तो तपाईँको नगरपालिका हुने बित्तिकै 2%बाट 4% भयो नि त गाउँ पहिला गाविसमा 2% नगरपालिकामा 4% हुन्थ्यो होइन त्यो 2% चाहिँ नगरपालिकालाई बजेट भनेर भनियो हो होइन मालपोतबाट जस्तो काठमाडौँमा तपाईँले मालपोतबाट उठाउँदाखेरि 50 पैसा बागमती कोषमा जान्छ अहिले लाभकर पनि बढ्यो भने कति 8% कति त्यो नि बढाएको छ 7.5 र त्यस पछाडि उसमा चाहिँ 5% एउटा वर्ष दिन नपुगेकोमा फेरि त्यो बढी नाफामा 7.5% अब जग्गा बेच्दा पनि होइन यो त मूल्य बढाउँदै भने समाजवाद उन्मुख अर्थतन्त्र भनेको बिस्तारै जम्मै जनता टाटपल्टाएर सिद्ध्याउने हो 10 जोडी जग्गा बेच्यो भने राज्यले त त्यो जग्गा त्यो जग्गाको जम्मै खान्छ खाइसक्छ तपाईँको भक्तपुर जिल्लालाई आजभन्दा 2060 सालमा भक्तपुर जिल्ला पुरै जिल्लाको प्रत्येक आनाको 60 सालको मूल्यले हिसाब गर्नुहोस् र यो 78 सालमा हिसाब गर्नुहोस् सम्पूर्ण पैसा त्यहीँबाट 60 सालमा भक्तपुर पुरै बेच्दाखेरि एक आनाको कति पैसा आउँथ्यो गएर अहिलेबाट जम्मै प्लटको आनाको शुद्ध हिसाब गरेर टोटल पैसा निकाल्नुहोस् 60 सालको रेट त्यति पैसा चाहिँ अहिले 78मा त्योभन्दा बढी पैसा चाहिँ मालपोत कार्यालय भक्तपुरले उठाइसक्यो खाइसक्यो अब आजको डेटमा फेरि तपाईँलाई आज 2079 साल जेठको 23 गते आजबाट 7 दिनभित्र भक्तपुर जिल्लामा भएका सम्पूर्ण घर जग्गाको आजको रेट
राखेर तपाईले टोटल पैसा कति खर्च हुन्छ त्यो लेख्नुस् 2093 सम्म तपाई गएर भक्तपुर मालपोल मालपोतमा गएर त्यो पैसा हिसाब गर्नुस् 2093 मा त्यो पुरै पैसा आजको रेट बुझाइ सक्नु पर्छ राज्यलाई मालपोतले खाइसक्छ मालपोतमा राज्यको सालेर गएर त्यो तलब र भत्ता खाएर गाडी चढेर सिद्धिन्छ भक्तपुर बेद्दा आउने भक्तपुर बेद्दा खेरि आजको रेटमा जति आउँछ 15 वर्ष पछाडि 15 वर्षमा भोलि देखि आजको रेट भक्तपुरमा कति आना जग्गा छ बढीमा कति लाख पर्छ कन्तिमा कति लाख पर्छ सबैको हिसाब गरेर रेट राख्नुस् त्यो रेट बेद्दा खेरि टोटल रेट कति पैसा आउँछ आजको रेटमा त्यो डेट 2093 साल बैशाख 24 गते 22 गते हिसाब गर्नुस् त्यो दिन सम्मको पैसा उठाको 23 गते गएर तपाईले हिसाब हेर्नुस् त्यो दिन अहिले भक्तपुर बेद्दाखेरि आउने पैसा जति रास उठिसक्या हुन्छ अब एउटा मालपोतमा भएन अर्को कहाँ हुन्छ चुवावट राजा मालपोतको अन्तशुल्क अन्तशुल्क भयो भ्याट भयो भ्याटमा पनि हुन्छ सबैभन्दा बढी त्यही त हो के हुन्छ भ्याटमा चाहिँ कसरी हुन्छ अब तपाई यी व्यापारीहरुका सुन्नुस् न तलाई बुझाउनु पर्यो नि जस्तो यो मोबाइल इनरले प्लस इन्भोइस इन्भोइस ल्याउँदाखेरि अब जम्मैको मोबाइलको रेट एउटै राखिएन नि त प्लस 13% यो 30,000 भयो हैन 30,000 हुँदाखेरि इनरलाई भन्सार गर्ने बेला इनरले 300 500 को रेट राखेर अंडर इन्भोइस ल्याउँछन् विदेशबाट अनि विदेशमा हुन्डी मार्फत पैसा पठाउँछन् यसको बिल कम लिन्छन् त्यो बिल अनुसारको अंडर इन्भोइस अनुसार रासो तिर्छन् त्यो अनुसारको भ्याट यतापट्टिबाट तिर्दियो भनेपछि यसलाई 5,000 को निस्क्यो अनि 5,000 कोमा 5,000 को भ्याट काटे तर बजारमा कतिमा बेचे 25,000 मा 20,000 को भ्याट खै जस्तो तपाईले दरबार मार्गमा जुत्ता 5,000 मा खरीद बिक्री 35,000 भनेपछि सरकारले छापा मार्न गयो तर वास्तवमा त्यो पसलेको 35,000 मा भनेको चाहिँ 30,000 चाहिँ कस्ट अफ पर्चेस थियो के जुत्ताको 30,000 मा किनेको 5,000 नाफा खाएर बेच्यो त्यो पसलले तर भन्सारमा लाग्ने करको कारण र भ्याटको कारणले गर्दाखेरि उले अंडर इन्भोइस 5,000 को लिएर आयो अनि इन्भोइस ल्याउँ त छुट्टै कुरा छ उले बेचेपछि पनि त त्यसको पनि त बिल तिरेन त्यो सबै तपाईले गर्न त्यो जम्मै क्रस म्याच गर्ने ठाउँ खोइ भन्सारमा ल्याउने त अर्कोले ल्यायो होला त्यहाँबाट ल्याएपछि क्रस म्याच खोइ भने तपाईले बेच्नु भयो मलाई 25,000 मा अब 25,000 मा बेचेको तपाईले मलाई बिल दिए त्यसको रेकर्ड चाहिँ कहाँ नि मैले त भ्याट सहित तिरे बियर खाने मान्छेले बियर बेचेर लिएर आयो राज्यको त्यो होटलमा गएर बाजेको सेकोमा गएर तपाईले खाजा खानुस् चिया खानुस् इन्द्रणी कम्प्लेक्समा गएर चिया खानुस् एक कप चियाको 100 रुपैयाँ लिन्छ 200 300 पनि लिन्छन् हैन त्यो भ्याट सेवा शुल्क भयो जम्मै रेट सबै जोडेर ल्या हुन्छ हैन अनि त्यो सबै कर मनोरञ्जन कर जम्मै जोडेर ल्या हुन्छ त्यो कहाँ हुन्छ सिनेमा हलमा बसेको हलबाट तपाईको जम्मै बिलहरु त्यतिकै आउँछ त्यसमा मनोरञ्जन कर छुट्टै छ हैन स्थानीय निकाय कर छुट्टै छ भ्याट छुट्टै छ तपाईले 300 को बिल तिर्दाखेरि सिनेमा हलवालाले पाउने भन्दा आधी पैसा 150 रुपैयाँ पैसा त कर हुन्छ अनि तपाईको हरेक दिन फुल प्याक हुँदाखेरि फुल प्याकको बिल लिएर गएर बुझाउँछ बुझाइदेला त्यसको लागि त 500 हजार को नोट हटाएर त्यो डिजिटलबाट कारोबार भएपछि मात्रै जोगिने हो नत्र सम्भवै छैन डिजिटलमा पनि लुप भेट्छन् नेपालीले सुन्नु न अनि अरु अन्तर्राष्ट्रिय अपचलन हुने अरु शीर्षकहरु के छन् अनि त्यो तपाईको 42 वटा शीर्षक छन् 42 45 वटा शीर्षकबाट रास उठाइन्छ हरेक शीर्षकबाट पैसा निकाल्दै तिनीहरु त्यसपछि गएर जुन शीर्षकका पैसाहरु जस्तो तेलबाट गाडीबाट इनरबाट आउँदाखेरि विभिन्न शीर्षकमा पैसा लिएर जान्छन् त्यो चाहिँ विविध कोषहरुमा गएर जान्छ बैंकिङ मार्फतै भएका ती कोषहरुबाट चाहिँ अनिखेर ती पैसाहरुलाई अपचलन गरिन्छ एउटा अनि दोस्रो तपाईको कारोबार गर्दै लिएर गएको मान्छेहरुबाट त्यो टोटल उठ्दाखेरिको रिटर्न पाउने ठाउँ हुन्छ नि त विदेशी निर्यात गर्दाखेरि पाएको हैन विदेशबाट कच्चा पदार्थ ल्याए बापत पाउने छुट स्वास्थ्यमा लाग्ने छुट भनेर ती शीर्षकहरुमा लिएर गएर त्यो कारोबारलाई हालिन्छ अनि त्यसपछि गएर यतापट्टिको ट्याक्स छुटमा खाएर क्लेम गरेर उल्टो मागेर खाइदिन्छ जस्तो अहिले पनि सर्टेन गाडीहरुलाई चाहिँ हैन सहुलियत हुने हिसाबले जस्तो इलेक्ट्रिक गाडीकै कुरा गर्दाखेरि चाहिँ अस्ति एकजना सांसदले पनि भन्नुभयो जस्तो टाटाको मात्रै गाडीलाई सहुलियत हुने हिसाबले अथवा उनीहरूलाई मात्रै फाइदा पुग्ने हिसाबले चाहिँ सर्टेन किलोवाट भन्दा माथिको हैन मोटर भएकोलाई चाहिँ कम ट्याक्स त्यहाँभन्दा माथिलाई चाहिँ बढी ट्याक्स
त्यस्तो हिसाबले बजेटले पनि डिस्क्रिमिनेट गरेर चाहिँ ल्याएको छ यो पालि भन्ने कुरा गर्दैछ कि. अब एउटा कुरो के छ भन्दाखेरि, राज्यले करोडौँको गाडी चढ्ने मान्छेलाई किन छुट दिनु? एउटा हेर्नुहोस् है, यो पोजिटिभ थिङ्सबाट हेर्दाखेरि एक करोडको गाडी चढ्छ भने एक करोड गाडी चढ्ने मान्छेलाई फेसिलिटी चाहिँ दिनु पऱ्यो किन? उता भाथा नै नपाउने मान्छे होइन नि त. त्यो हो. अनि दस बिस लाखको चढ्नेलाई चाहिँ किन दिने भनेर त्यो एउटा रेटसम्मको रेन्ज राखिदिएको होइन त्यो पोजिटिभ थिङ्ग्समा. तर यिनीहरूले गरे के भने, यो देशमा सस्तो भाडो लिएर आए पछाडि त्यहाँबाट कमिसन आउने भयो, क्वालिटेटिभ चिजको मूल्य बढी हुने भयो. जुन देशमा करप्सन गर्न पाइँदैन भनेको करप्सन टाइट भएका देशहरू होइन, अनि फेयरनेस बिजनेस गरेका राज्यहरू जसले कुनै पनि वस्तुको मूल्य अनलाइनमा राखेर यसको यति रुपियाँ पर्छ है भनेर राखेको हुन्छ नि रेट, त्यो राखेका देशहरूले जस्तो हामी कहाँ पनि छ यो मोबाइलमा, तर राज्यसँग जोडिएर आएको होइन. कुन मोबाइलको होइन कुन मोडलको कति पैसा पर्ने भनेर हामी अनलाइनमा हेर्न सक्छौँ, तर यो भन्सारमा त्यो नम्बर र नाम हुँदैन. हेर्नुहोस् है, भनेदेखि त्यस्ता देशहरूबाट यिनीहरूले लिएर आएका गाडीहरू महँगो पर्न आउँछन् अटोमेटिकल्ली, अनि त्यो महँगो पर्नेहरूलाई चाहिँ ती देशहरूबाट नआउने गरी मिलाएको हो. यो देशमा कमिसन खाना निम्ति जे पनि गर्छन् त्यो निर्णय जनताका निम्ति भनिन्छ, तर उनीहरूले आफ्नै निम्ति गरे हुन्छन्. अब अन्तिममा नि, अब यो बजेटले नेपाललाई श्रीलङ्का बनाउँछ पनि भन्दैछन् कतिजना कि. श्रीलङ्का जस्तै दुई वर्ष अगाडि जुन पोजिसनमा थियो, नेपाल र अहिलेको बजेट लगभग त्यस्तै अनि त्यही अवस्थामा छ भन्छन्, तपाईँलाई के लाग्छ? त्यस्तो काहीँ केही पनि छैन, मैले चाहिँ देख्दिनँ. किन देख्दिनँ भनेदेखि, यिनीहरूले विकास निर्माण नगर्ने हुन्, डेढदेखि दुई खरबको विकास गर्ने हो. त्यो पैसा त यिनीहरूले विदेशबाट ऋण लिएर आएकै पैसाले गर्ने हो. राजस्व जम्मा उठेर आउँदैन आउँदैन, त्यत्रो पैसा जम्मा हुँदैन. यिनीहरूलाई तलब खान पनि विदेशी ऋण चाहिन्छ, र यिनीहरूले देशका आन्तरिक कोषहरू पनि टाट पल्टाउँदै लिएर जान्छन्. श्रीलङ्कामै चाहिँ पुग्दैन. विदेशले ऋण दिएन भने अनि यिनीहरूले तलबै खानु पाउँदैन. विदेशले ऋण दिएन भने दस महिनाभन्दा तलब खानु पाउँदैन. अनि त्यस पछाडि के गर्ने, मतलब त्यो के हुन्छ सिस्टम, के हुन्छ कसको यिनीहरूको मतलब? अनि उनीहरूले तलबै खान नपाएपछि कर्मचारीले आन्दोलन गर्ला, अनि यी नेताहरूले फेरि के को राजनीति गर्लान्, होइन के हुन्छ त्यस पछाडि? अनि त्यस पछाडि यिनीहरू तपाईँ हाम्रो घर घरमा कहाँनिर के छ त्यसको सुध पहिले भन्छन्, ए अरू केही भन्छन् नि. तेह्र आना भात पकाएको ग्यासमा सिटी तिनचोटि हानेर पैसा लाग्छ भन्ने कुरो हिसाब गर्न लाग्छन्. ग्यास तिनचोटि दुई सिटी दाग्दाखेरि त्यसलाई फ्री दिएको थियो, तिन सिटी किन लाइस भन्ने खाले पनि आउँछन् यिनीहरू. त्यस पछाडि फेरि जनतालाई जनतै कहाँ किन नत्र के त नि. तपाईँको आजभन्दा पन्ध्र वर्ष अगाडिसम्म तलब खाने कुनै पनि कर्मचारीले कोठा भाडा तिरेर रेन्टमै बसेर पनि भाडा तिरेर होइन, त्यसपछि गएर 2500 रुपियाँ पैसा तलब खाने मान्छेले 500 रुपियाँ कोठा भाडा, 500 रुपियाँ घर बाला खर्च पठाउँछु, 500 रुपियाँ पैसाले म दाल भात खान्छु, 500 रुपियाँ पैसा चाहिँ यो कोठाको सामानहरू सामानमा खर्च गर्छु, अनि 500 रुपियाँ बचत गर्छु भनेर भन्थ्यो. 2500 पाँच भाग लाउँथ्यो हिजो 2500 तलब हुँदाखेरि. अहिले 50,000 तलब हुँदाखेरि उनलाई 50,000 हुँदा 30,000 कोठा भाडा, 5,000 एडिएसएल र मोबाइलको खर्च, 5,000 अफिस आउनु जानु खर्च, अनि त्यस पछाडि गएर 10,000 रुपियाँ पैसा तपाईँको खाजा साजा खाँदाखेरि छरछरी पठाउने र उसको लागि घुस खान्छु. छरछरी पठाउने र औषधि उपचारको लागि मलाई घुस खानुपर्छ भन्छ अहिले कर्मचारी 50,000 तलब खानेले होइन. त्यो हालतमा पुऱ्याएछन्. कसरी पुऱ्यायो भन्दाखेरि हरेक चिजको मूल्य वृद्धि. यो देश यस्तो देश हो जहाँ हाउ टु म्याक्सिमाइज कस्ट, कसरी मूल्य बढाउने र कमिसन खाने भन्ने कुरा हुन्छ. विश्वभरि हाउ टु मिनिमाइज कस्ट, कसरी मूल्य कम गराउने र जनतालाई त्यो सेवा दिने भनेर विश्वभरि चलेको छ. ठ्याक्कै विपरीत यो देश, कसरी मूल्य बढाउने र जनतालाई चोस्ने भनेर हिँडेको छ. चाहे घर जग्गाको होस्, चाहे सामानको होस्, चाहे जुनसुकै चिजको होस्, मूल्य बढाउने मात्रै. जस्तो चाइनामा तपाईँले 10,000 रुपियाँको त्यो त्यता नचाउँ त्यता गएर लामो हुन्छ. एउटा म इम्पोर्टेन्ट कुरा सोध्न खोजेँ कि. अस्ति सुरेन्द्र पाण्डेजीको अन्तर्वार्ता हेर्दै थिएँ, सांसद पूर्व मन्त्री अर्थमन्त्री नै हुनु न छ. जस्तो वार्षिक सरी मासिक हिसाबले हाम्रो कति कति अर्ब रुपियाँ, सायद 1.2 कति कति अर्ब रुपियाँ अमेरिकी डलर चाहिँ हाम्रो वैदेशिक मुद्रा निक्षेप चाहिँ घट्दै गएको छ भन्नुभएको छ कि. यो हिसाबले घट्दै गयो भने 10-12 महिना पनि पुग्दैन भन्नु, सात महिना प्रक्षेपण गर्नुभएको छ होइन. त्यो भयो भने त सात महिनालाई पुग्ने छ. यही घटीमा आउँदै गयो भने क्युमुलेटेड हुँदै जाँदाखेरि चाहिँ अर्को 5 महिनासम्मकोलाई यसै गरी घटेर वैदेशिक मुद्राहरू घट्ने हो भने
त्यो हुँदाखेरि 12-14 महिना पछाडि हामीसँग श्रीलङ्काको जस्तो कागज किन्ने पैसा पनि हुँदैन कागज अनि तपाईले भने जस्तो प्रेसर कुकरमा सिठी लाग्यो पनि पैसा चाहिँ ट्याक्स राहरिनले उठाउँछन् भन्नुभयो नि त्यो पैसा उठेर हाम्रो बेसिक हैन डलर निक्षेप हाम्रो नभएपछि त्यो त्यो काम छ उठाएको पैसाको काम त्यो काम छैन त्यसो गर्ने हो भने त हामीसँग अहिले पनि 350 अरब रुपैयाँ पैसा 350 अरब रुपैयाँ पैसा त फिजिकली क्यास ढुकुटी भित्रै छ नि हाम्रो बैंकमा ऋण लिने पैसा छैन राष्ट्र बैंक भित्र हाम्रो त्यति पैसा त अहिले अहिले पनि 4 खरब जति झन्नै झन्नै मोटामोटी 4 खरब त नोट गर्ने नोट छ त त्यहाँ अनि त्यति बेला चाहिँ त्यो त्यो डलर त्यो त पाइएन नि त्यो डलर निक्षेप यदि समाप्तै भयो भने चाहिँ अनि हामीले त्यो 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 भन्या त श्रीलंकाला भएको जे हो त्यही त हो नि 500 हजारको नोट चाहिँ अनचना चरपट बनाएर खाने खान परेन तपाई हामी भित्रमा चल्यो त्यो हुँदाखेरि तपाई हामीले एक कप चियाको 100 रुपैयाँ पैसा तिर्नुपर्ने दिन आयो होइन तपाईले 2000 ले गर्ने काम त्यो 35 के 5000 घटी गर्न सक्नु भएन इन्फ्लेसनले त्यस्तो स्वरूपले छ अहिलेको मोनेटरी पोलिसी कस्तो आउँछ अब सायद टाइटै आउला होइन किनभने अहिलेको जस्तो विकासबाट छर्नी बजेट लिएर आयो सरकारले जब छर्नी बजेट लिएर आएपछि नियन्त्रण गर्ने बजेट भनेको नीति तथा के उसको मोनेटरी पोलिसी आउँछ राष्ट्र बैंकले राष्ट्र बैंकको मौद्रिक नीति आउँछ मौद्रिक नीतिले चाहिँ टाइट गर्नुपर्ने हुन्छ सम्भवतः टाइट गरेर उले लिएर आयो भने कि हामीका त्यो अवस्था नआउला नत्र इनेहरुले चुनाव अगाडि सबैलाई दिन्छु भनेर यो घोषणा पत्र यो बजेटमा कहीं कतै पनि इन्डक्सन तिलो चुलो दिने भनेको छ केपी ओलीले गरे जस्तै हो हस्पिटलको शिलान्यास बनाउने का पैसा के थाहा छैन शिलान्यास गरे जस्तै हो इनेहरुले पनि अहिलेको पटकको हरेक घर इन्डक्सन चुलो चाहिँ दिने भनेर भनिन्छन् दिने चाहिँ कुन पैसाले किन्ने भन्ने बजेट चाहिँ जुटाएको छैन कहिलेबाट पाइन्छ त्यो इन्डक्सन चुलो बजेटले जुटाएको छैन त मुखले भनेको कुरो त्यो पत्याउने तपाईँले शेरबहादुरले छोड्दा दिन 65 वर्षमा 5000 भत्ता दिन्छु भनेर हिँडे जस्तै हो मतलब अब 68 भएपछि पाउने होइन पाउने हो पहिला के पहिला अघिल्लो चुनावमा 65 वर्षमै पाउने भूकम्प पीडितले पनि थप 1,00,000 रुपियाँ पाउने भनिदिएको थियो 68 पाउने भने पाउँछ अहिले अब पाउने असार 1 गतेदेखि त्यही त अब केही वर्ष पछि हामीले नि पाउने भयो नि त्यही यसरी उनीहरूले घटाउँदै घटाउँदै लिएर जाने र हामी बढ्दै जाँदाखेरि हाम्रो मिड पोइन्टमा आइपुग्छ हामीले पाउँजेलसम्म त 10-12 हजारसम्म होला है 12-15 हजार पनि हुने भयो तपाईँले पाउँदाखेरि मैले पाउने बेलामा पनि 10 हजारसम्म चाहिँ पुग्ने भयो र मलाई सजिलो के छ भनेदेखि मैले अब 5-7 वर्ष हिँडिदिँदाखेरि 5-7 वर्ष उनीहरूले घटाउँदै ल्याउँदाखेरि 2-4 वर्ष बजेट आउँदाखेरि अब 8-10 वर्षमा भत्ता खान पाउने दिन आउन सक्छ हाम्रो यो के भन्छ नानीले पाउने बेलासम्म त होइन के भन्छ कामै नगरे काम गरेन तल त त्यहीबाट हुने चुनाव चाहिँ थच महिना वर्ष 2-3 वर्षमा भइदियो हुन्थ्यो मध्यावधिमा गयो अझ चुनाव चुनाव हुने बित्तिकै बढ्छ होइन त्यो चुनाव हुने बित्तिकै जनतासँग भोट मार्नु पऱ्यो अनि यिनीहरू खुरापातीहरू त्यस्तो मात्रै गफ गर्ने त भयो नि अहिले हेर्नुहोस् न तपाईँको यो चुनावका निम्ति मात्रै यतिखेर बोलेका कुराहरू सदनमा सुन्नु भएको छ नि तपाईँले सदनमा ककले के बोलो भनेर केपी ओलीले ऑयल निगमको तेल बेच्नका निम्ति तेल बेच्नलाई प्राइभेट सेक्टरलाई दिनलाई बैना बुझिसके अरबौँ रुपियाँ केपी ओलीले आरोप लगाए कसलाई अहिलेको गठबन्धनको सरकारलाई ए मतलब यो तेलको भाउ बढाएको चाहिँ प्राइभेट कम्पनीलाई प्राइभेट कम्पनीलाई प्रस्तुत गराउन त्यसका लागि विराट पेट्रोलियम भनेर गरेको थियो त्यतिखेर 100 रुपियाँ पर्ने मलाई 150 रुपियाँ उसले बेचेको थियो होइन अनि त्यस पछाडि गएर त्यो अहिले ऑयल निगमलाई निकाल्ने भए पछाडि त्यो अर्को एउटा सेक्टरलाई दिनका निम्ति उसलाई दिनका निम्ति उसँग त्यो पोलिसी ल्याउने लिएर आउने शर्तमा अरबौँ रुपियाँ पैसा कमिसन बुझिसकियो पोलिसी पास भए पछाडि फेरि उसले पाउँदाखेरि अर्को अरबौँ रुपियाँ पैसा लिने कुरो भएको छ भनेर मैले सुनेको छु खैर यो कुरो सत्य नहोस् भनेर लाग्न हामी जस्तै जोगिएर बोलेका छन् के हो ओलीले नेताहरूले जे बोले नि हुने भने के जहाँ पनि आरोप मात्रै होइन तपाईँको आरोप लागै होइन नि यो त वैशाखको 30 गते छ नि त्यहाँभन्दा अगाडि बोलेको कुरो होइन नि त्यहाँभन्दा अगाडि बोले भए पो झुट हुन्छ त जनतासँग भोट माग्ने बेला बोले पो झुट त अहिलेको त सत्य हो त चुनाव सिद्धिसके पछाडि बोलेको दिलेन्द्र बडुले बोलेको कमिसन खाइराखे मान्छेले खान नपाएर अर्कालाई आरोप लगायो भनेर भने त्यो पनि सत्य हो शेरबहादुरले केपी ओलीको सरकारले धोस्न खान्छ खाएको खान नपाएर कराएको भनेको त्यो पनि सत्य हो अनि केपी ओलीले यो गठबन्धनको सरकार चुनावलाई पैसा जुटाएर मात्रै बसिया छ भनेको त्यो पनि सत्य हो यो सत्य कतिखेर नेताहरूले सधैँ झुट बोल्दैनन् नि त
तपाईले टाइम मात्र छुटाउनु चुनाव भन्दा अगाडि बोलेको भयो नि झुट चुनाव सिद्धि पछाडि बोलेको सत्य हो यो सबै यथार्थ बोल्दै हो सुन्नु न अब त्यस्तो गर्दै मन्त्री बने थिए हैन प्रेमाले अब 6 महिना कति 8 महिना खाए 8 महिना खाए हैन अब बिचरा हेर्दा जिल्ल परे कार जिल्ल पर्छ एमाले छोडेर आको मन्त्री आए तेरी तपाईलाई उनले जति कमाउन पर्ने थियो त्यो व्यवस्था मिलाइसके पछि के का मतलब चाहियो भने कति पैसा खर्च गरेछ र त्यो मन्त्री बन्ने हो नि अनि साउबाट साउबराबाट ब्याज उठेपछि भइहाल्यो नि 8 महिनामा कुन चाहिँ छ प्रोजेक्ट त्यस्तो 8 महिनामा साउबराबाट ब्याज उठ्ने उठ्यो होला र दिनको साउ उठेर साउबराबाट ब्याज आए उनी त राम्रो काम गर्ने हिँडेथे नि त वहा बताउँछले नराम्रो काम गरेछ बताउँछलाई उडाइदे उनले हेर्नुस् दुई दुई ठाउँबाट बताउँछलाई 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 बेलुन भित्र राखेको त्यही एमालेले त्यही बेलुन फुटाएर उडाएको के चाहिँ गरे त यिनीहरूले एउटाले खाएर ल्याए अर्काले खान नपाएर लगेटो सिवाय के त्यही भने बतास जस्तो मान्छेलाई तलाउने भनेपछि त होइन कुन मन्त्री आले ए जब मैले केपिओलीलाई तलाएको होइन भित्ता पुऱ्याएँ भन्छ नि त प्रचण्डले केपिओलीलाई प्रधानमन्त्री बनाएको प्रचण्डले प्रचण्डलाई दुई शब्द बोल्ने ठाउँ दिएको त्यही केपिओलीले ठाडै देखाएको छ नि अरू के त नि त्यसलाई त्यो सब गठबन्धन नभएको भए गत वर्ष सासिट बोकेर हिँड्या प्रचण्डलाई कुन चाहिँले सडकमा भ्यालु राख्थ्यो कहाँबाट जित्थ्यो रे कहिले एमाले भोट नहालेको भए माओवादीले कानेरीबाट जित्थ्यो सांसदै नभए पछाडि कुन चाहिँले गन्थ्यो प्रचण्डलाई जित्नलाई एमालेको भोटले जित्या होइन प्रचण्डलाई जित्न एमालेको भोट चाहिन्छ भने माओवादी पार्टी छैन जम्मैले लिएर आएर एउटै बुथा हालेर भएन क्या रे त्यसो प्रचण्डले अब जित्दैन गठबन्धन भएन भने त हिसाब गरेर भोट तपाईँले त मैले तपाईँकै मिडियामा भनेको थिएँ नि त पार्टी फुटिया दिन समानुपातिकको भोट पनि घटाउन भन्दाखेरि समानुपातिक बराबर प्रत्यक्ष भोट घटाउँ त भनेको दिन कसैले टेर्यो त्यो घटाएको भएदेखि प्रचण्ड कसो अहिले पद बाँकी रहन्छ चितवनमा प्रचण्डले लिएर आएर जितेको मतमा नेकपा एमाले सूर्य चिन्हमा लिएर आएको हो समानुपातिक मत डिफरेन्स घटाउनुहोस् त सांसदको एमालेको भोटले जिते होइन अनि तर कुरो के भने नि अब अहिले छलफल बहसहरू व्यापक भइरहेछ होइन चुनावको मिति घोषणा भएको छैन तर काठमाडौँ क्षेत्र नम्बर 1 2 6 क्यान्डिडेसी घोषणा भइसक्यो उम्मेदवारी घोषणा भइसक्यो स्वतन्त्र रूपमा होइन पुकार बम बब्लु गुप्ता सञ्जय श्रेष्ठ गायक होइन पप गायक सञ्जय श्रेष्ठ थुप्रैले उम्मेदवारी घोषणा गर्दैछ निकोलस भुषाल डक्टर निकोलस भुषाल चाहिँ तपाईँको रूपन्देहीबाट होइन अब त हामीले नयाँ अनुहारको प्रधानमन्त्री पाउँछौँ जस्तो लाग्यो क्या पाएनन् यी पुराना नेता पाएनन् प्रचण्डलाई हराइन्छन् हराइन्छन् ओलीसँग हेमराज थापा झापामा लड्छु भनेका छन् होइन सुन्नु नगेन्द्र देउजा लड्छु भने हामी पनि त खुद 365 क्षेत्रमा उठाउँछौँ भनेर भनेका छौँ नि हामीलाई प्रदेशसभा चाहिँदैन हामी प्रदेशमा एकजना मान्छेले उठाउँदैन केन्द्रमा 165 नै उठाउँछौँ भोट हाल्नु परेन हाल्दो रहेछ जनता त यिनलाई इज्जतीको खान्छन् नि होइन बालन शाहले जिताएको होइन भने अब त यस काठमाडौँ भएर सबै स्वतन्त्र जित्छन् त्यो भने तपाईँको अहिले पनि मासु र भात खाएर भोट हाल्नेहरूको सङ्ख्या अर्काले चपाएर खाएर निकालेको उपज खानेहरूको सङ्ख्या कमी छैन ए बाबा त्यसो भए बालन शाहले जित्थ्यो त कस्तो कुरो गरे तपाईँले यहाँका बालन शाहलाई बालन शाहले जित्थे यो काठमाडौँ तपाईँ नहेर्नुहोस् गाउँमा बसेको जनता सुन्नुहोस् न यो काठमाडौँले भोलि बिहान स्वतन्त्र अर्को पनि ल्याइदिन सक्ला काठमाडौँले अरू दुई तिनजना स्वतन्त्र नयाँ मान्छेहरूलाई पनि जिताइदिन सक्ला काठमाडौँले थापालाई हराउँछ भनेर लागेका छन् मनोज सापकोटाहरू हराउँछ मनोज सापकोटा अहिलेको यो कन्डिसन हेरेर जनताको भोटको एनालाइसिस गर्न नहुने रहेछ म जतिसम्म यी नेताहरूको व्याख्या र यिनका अवगुणहरूको व्याख्या गरेर म दिनभरि थाक्दिनँ जनतालाई बुझ्नुलाई जनतालाई बुझ्दाखेरि मैले दिनभरि बोलेको कुरो पनि एउटा कुरो पनि टुङ्गो लाग्ने गरी बोलिँदो रहेछ जनता त्यो मानेमा कहाँ कतिखेर कसरी जबसम्म जनताले कुनै पनि व्यक्तिसँग आश पाउँदैन आश यसले चाहिँ मलाई के गरिदिन्छ कि क्या भन्ने हिसाबको आश भएको व्यक्ति भेट्दैन पर्सनली आश नभेटन्जेलसम्म आफू लागेको ठाउँ छोड्दैन व्यक्तिगत आश भएर चाहिँ बालन शाहले जिताएको हुन्छ त्यो त हाम्रो समग्र यो त काठमाडौँको त नेपाली काङ्ग्रेसले मैले लौरोमा भोट हाले किनकि म काङ्ग्रेस हुँ भनेर उम्मेदवारै नभएको रूपमा लिएर गएर भोट हालेको छ उसले काङ्ग्रेस घुर्क्याएको अब त्यसले
अस्ति बालनलाई हाल्यो अब स्वतन्त्र रूपमा होइन जनताको हित गर्छु भनेर मलाई भोट हाल्नेवाला छ काठमाडौँले म त पत्याउँदिनँ अब लौरो चुनाव चिन्ह लिएर उठ्यो भने होइन लौरो देख्दाखेरि लौरो चुनाव चिन्ह कसले पायो भनेर लौरोमा महत्त्व होला सूर्यमा महत्त्व भने जस्तो हो दुई चारवट आउला पनि तर लौरोधारी व्यक्ति को हो भन्ने कुरो नचिनेसम्म र हिजोको चाहिँ गरेर हरेक क्षेत्रबाट जम्मैतिरबाट बटुलेर आएर एउटै पोकोमा नहालेसम्म त्यो चुनाव जितिँदैन तपाईँले काठमाडौँलाई कसरी हेर्नु भएको छ त्यत्रा राजावादी आन्दोलनहरू हुन्थे तपाईँहरूले 32 35 दल देखेकै हो आन्दोलन हरेक दलका तपाईँले नेकपा मालेको सिपी मैनालजीको पनि इन्टरभ्यू लिने जानुभएको थियो क्याला लेखो अनि त्यस पछाडि गएर सर्वहारा के अरे भन्ने भावना विद्रोही पनि तपाईँले पक्राउनु नै भएको हो क्यारे ऋषि कटेल पनि छँदै थिए क्यारे दलका सबै दलका हिजोका हस्तीहरू जम्मै भएका ठाउँहरूबाट कार्यक्रम गर्थे त्यत्रो आन्दोलन गर्थे आन्दोलन लौरो खान आउने जनताले भोट हालेन पार्टीलाई सबै क्लियर गरेर बालनलाई हाल्यो अवस्था कहाँ छ तपाईँको त मसँग सुन्नुहोस् मसँग सँगै जेल परेको मान्छे उन्नत लोकतन्त्र पार्टीको नामबाट जेल परेको सँगै बसेको भात खाएको मान्छे बालनलाई भोट मारेर दौड्या थियो त जित्दा दिनसम्म पनि कुद्दै थियो कहाँबाट माहौल कहाँ पुग्छ र के गर्छ भन्ने कुरै छैन यसले त यी डाकाहरूले त एउटा चिज राम्रो काम गरिदियो भने एउटा सानो बत्ती बाल्यो भने आहा उज्यालो भनेर बिजुली जङ्गिया भएर यिनीहरूले एकै ठाउँ भोट खटाउ खसाल्छन् यी जनताहरूले अहिलेसम्म पनि त्यो भिडै हो यो अपराधी नै हो अहिले जुनको अपराध गरेको यिनीहरूको सेवक बनेरै बस्छ त्यसले भोट परिवर्तन गर्दैन त्यही भोटलाई खेलाएर यिनै खुरापातीहरूले पुन्चैलाई सत्तामा पुर्याउने हो त्यो मात्रै हुन्छ जनताले मान्छे रोज्दैन तर धेरै जसोको आशा चाहिँ अब दलहरू अलिक खुम्चिन्छन् स्वतन्त्रहरू अलिक उदाउँछन् भन्ने छ हो आशा गरौँ त्यही नयाँ नयाँ केही आउँछन् पार्टीले कुनै पुराना व्यक्तिहरूलाई टिकट साटेर पनि जिताउँछ पुराना नेताहरूलाई चाहिँ अलिक डर पुराना नेताहरूलाई पटक पटक बालेसाकै क्यालिबरको मान्छे चाहिँ भोलि झापा टक्कर हुन्छ नि 10-15 देश विदेशमा चर्चित मान्छे भोलि हेमराज थापा उठे तपाईँको केपी ओली छ भने त गाह्रो छ हराउनलाई सहयोग गर्छ नि पटक पटक जितेका मान्छेहरूलाई हराउने चाहिँ अहिले हार्ने प्रोबेबिलिटी चाहिँ जस्तो पाँच पटक जितेको सुन्नुहोस् न तपाईँको 46 सालदेखि निरन्तर भन्नु 47 सालदेखि घुमिफिरी सत्ताको तपाईँको इर्दगिर्दमा रहिरहेका यी नेताहरूको अनुहार मात्रै हेर्न नपरोस् भन्ने हाम्रो चाहना हो नि त त्यो कुरा होला एकदम त्यो हुन्छ तपाईँको 150-200 करोड खर्च नगर्ने हो भने शेरबहादुरले डडेलधुरामा जित्न गाह्रो छ जहाँ 15,000 भोटा पनि सर धन्यवाद दिन चाहे यहाँलाई महत्त्वपूर्ण सम्मान नमस्कार